नमस्ते, स्वागत छ यहाँहरु सबैलाई. Like I promised you all in my last episode, today I have come with the new episode and a new title to discuss. See, this title is very near and dear to me. किनभने I think हाम्रो नेपालको सबै युवाले, सबै इन्डस्ट्रियलिस्टले, सबै सचेत नागरिकले यो मुद्दाको बारेमा सोच्नुपर्छ जस्तो is what I feel. र मेरो टपिक हो द नीड अफ मास इन्डस्ट्रियलाइजेसन इन नेपाल. हैन त? आई थिंक वी शुड ऑल थिंक अबाउट इट. अनि हामीहरू सबै यसलाई सेटअप गर्नको लागि र यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिने सम्पूर्ण पूर्वाधारदेखि लिएर इन्टरलिङ्क्ड सर्भिसहरू, पोलिसिजहरू मिलाउनको लागि वी हेभ टु फाइट, वी हेभ टु कम फरवर्ड इज वाट आई फिल. एन्ड दिस इज द रिजन मैले आफ्नो एपिसोडको पहिलो टपिक यो लिएर आएकी छु. So, I want to present the current scenario of industrialization in Nepal. See, wherever I put the statistics and value, I have also mentioned the sources I have taken them from. Okay, and this article I have taken from the Kathmandu Post, which was published in Kathmandu Post. अनि यसको अनुसार द इकोनोमिक ग्रोथ अफ नेपाल इन फिस्कल इयर 18-19 वाज 14%, जो चाहिँ ओभरअल मैक्रो लेभलमा ठिकठाक देखिए पनि इन डेप्थ हामी जाँदाखेरि दिस फिगर इज नट सेटिस्फाइङ, किनभने हाम्रो रियालिटी त्यो भेरी हुन जान्छ. अब यो कम्प्राइज हुन्छ 3 क्याटेगोरीबाट. एउटा चाहिँ सबैभन्दा माथि हाम्रो छ सर्भिस सेक्टर भर्सेस जो बाहिर कन्ट्रीहरू, डेभलप कन्ट्रीहरूमा इन्डस्ट्री सबैभन्दा टपमा आउँछ. अब हाम्रो चाहिँ सर्भिस सेक्टर टपमा छ विथ 57%. एन्ड अल टुगेदर डिपेन्डिङ अपन दि रेमिटेन्स वी रिसिभ फ्रम दि अब्रोड. अब केही गरी मिडल इस्टमा, युएईमा रिसेसन आयो या केही पनि भयो भने विल बी अटोमेटिकल्ली अफेक्टेड. सेकेन्ड इज एग्रिकल्चर, which comprises 27%, which is again not enough for our population. Third is industry, 16%. Imagine. So we are far behind. Behind huna is not a big deal. Like शरमको कुरा होइन, तर ट्राई गरेनौँ भने त्यो चाहिँ शरमको कुरा हुन जान्छ. आई ट्राई टु फाइन्ड आउट कि हाम्रो कन्ट्रीमा मेजर म्यानुफ्याक्चरिङ युनिट्सहरू के छ भनेर, अनि बट आई डिडन्ट गेट द्याट सेटिस्फाइङ फिगर एक्सेप्ट फ्यू कंपनीज लाइक सीजी, विच इज द ओन्ली कंग्लोमरेट इन नेपाल. हुलासदेखि लिएर आई डोन्ट नो इट इज वर्किङ राइट नाउ अर नट. हुलास, पञ्चकन्या ग्रुप, जगदम्बा, लक्ष्मी स्टिल्स, एसियन फार्मास्युटिकल्स. त्यो बाहेकको मैले खासै मेजर म्यानुफ्याक्चरिङ युनिट्सहरू देखिनँ. सर्भिस सेक्टरमा हालाकि छन् आइएमएहरू, फिनान्सियल इन्स्टिट्युसन्सहरू, ब्याङ्क्सहरू, दे आर डुइङ वेल. तो नट मच देन द्याट. अब मैले यस सन्दर्भमा सानो आफ्नो हिसाबले सोर्ट एनालाइसिस गरेको छु. आई वान्ट टु पुट हियर द स्ट्रेन्थ फर्स्ट. स्ट्रेन्थमा चाहिँ नि डिमान्ड, बिकज सिन्स वी हेभ टु डिपेन्ड अन रिलाय अन इच एन्ड एभ्री इसेन्सियल गुड्स. एउटा टुथपेस्ट, चिनी, चियापत्तीमा पनि भर पर्नुपर्ने हुनाले आई थिङ्क यो चिजहरूको डिमान्ड एकदमै धेरै छ हाम्रो नेसनमा. सेकेन्ड इज आई थिङ्क दि वर्कफोर्स, इनफ्याक्ट लो कस्ट वर्कफोर्स, किनभने लाइक अनइम्प्लोइमेन्ट यति धेरै छ कि पिपुल आर विलिङ टु वर्क फर एनी भ्याल्यू दे गेट. वाटर रिसोर्स उचित युटिलाइजेसन गरेमा. एन्ड देन पब्लिक सपोर्ट, विच इज अगेन दिस सेन्टिमेन्ट, नट मोर देन द्याट. त्योभन्दा खासै मैले केही देखिनँ. विकनेस त अनगिनत छन्. एन्ड दिस इज द पार्ट वेयर वी हेभ टु वर्क हार्ड. एक त सबैभन्दा क्रिटिकल थिङ एन्ड विच इज नट अन्डर आवर कन्ट्रोल इज आवर जियोग्राफिकल एक्जिस्टेन्स. जो नेपालको जियोग्राफिकल एक्जिस्टेन्स छ त्यो नै सबैभन्दा ठुलो चुनौती हो. पहाडहरूले घेरेको ल्यान्डलक कन्ट्री,
बिग डिल। सेकेन्ड भनेको हाम्रो इन्फ्रास्ट्रक्चर। हामीसँग कल कारखाना खोल्नको लागि चाहिने, रन गर्नको लागि चाहिने बेसिक इन्फ्रास्ट्रक्चर पनि छैन। थर्ड इज आवर गभर्मेन्ट। न हाम्रो गभर्मेन्टलाई कुनै इन्ट्रेस्ट छ, न कुनै सपोर्ट। गभर्मेन्टले त सेफ्टी समेत प्रोभाइड गर्न सक्दैन, किनभने हाम्रो देशमा कुनै पनि किसिमको बन्द हडताल हुन्छ भने सबैभन्दा पहिलो टार्गेट भनेको एउटा म्यानुफ्याक्चरिङ युनिट, कल कारखाना आउन जान्छ। त इमेजिन। त्यसै गरी हामीले हर चिज इम्पोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ टेक्निकल नो हाउ भएको मेन पावर छैन जसलाई सम्पूर्ण टेक्निकल जानकारी होस्। वी हेभ टु इम्पोर्ट देम। We have to import every capital item. In fact, even a small machine. त्यसले गर्दा हाम्रो लागत बढ्छ र लागत बढेपछि हाम्रो कस्ट बढ्छ, एन्ड द्याट इज वाइ वी हेभ टु कम्पिट विदिन आवर ओन मार्केट। हामी इनकम्पिटेन्ट हुन जान्छौँ। त यो हाम्रो विकनेसहरू हो, यहाँ नै हामीले काम गर्नुपर्ने हुन्छ। देन अपर्च्युनिटिज अति नै धेरै छन्। आई विल बी टकिङ लेटर। थ्रेड्सको बारेमा कुरा गर्न चाहन्छु। थ्रेडमा चाहिँ नि मेजर त हाम्रो जियोग्राफिकल एक्जिस्टेन्स नै हो कहिले कि, बिकज आवर कन्ट्री इज मोर भल्नरेबल टु नेचुरल क्यालामिटिज, जसमा हामी धेरै गर्न पनि सक्दैनौँ। सेकेन्ड इज द एक्जिस्टेन्स अफ फरेन गुड्स, इम्पोर्टेड गुड्स होइन। पहिल्यैदेखि त्यो गुड्सहरू यसरी हाम्रो लाइफ स्टाइलमा समाएको छ कि लाइक people will prefer those goods. Next is the inclination of people towards branded goods. अब अहिले त ब्रान्डेड सामानको यति लाइक प्रचलन छ, यु नो, इट्स डिफिकल्ट टु डिल विथ द्याट अल्सो। अब म लङ टर्म बेनिफिट्सको बारेमा कुरा गर्न चाहन्छु। लङ टर्म बेनिफिट्स आर इनर्मस। कल कारखाना खोल्नु भनेको इट्स अ बिग डिल। त्यसमा धेरै खालको रिसोर्सहरू समाएको हुन्छ। ह्युमन रिसोर्स, नेचुरल रिसोर्स, र मटेरियलहरू। एउटा फार्मर, एउटा लेबर, एउटा ड्राइभर, ट्रान्सपोर्टर, रोडवेज, गभर्मेन्ट, पब्लिक सेन्टिमेन्ट, सोसाइटी, ब्याङ्क, इन्स्योरेन्स, यस्तो कुनै सेक्टर हुँदैन जो कल कारखानासँग, इन्डस्ट्रियलाइजेसनसँग जोडिएको हुँदैन। सो वाट आई फिल इज, जब इन्डस्ट्रियलाइजेसन राम्रोसँग डेभलप हुन्छ, राम्रोसँग सेटअप हुन्छ, इट विल अटोमेटिकली हेल्प टु स्ट्रिमलाइन अल आवर इकोनोमिक एक्टिभिटिज अल टुगेदर। अनि एउटा म्यानुफ्याक्चरिङ युनिट सेटअप हुँदा इट प्रोभाइड्स इम्प्लोइमेन्ट टु थाउजन्ड्स अफ पिपल। It provides good earning to farmer. It provides good earning to transportation sector. हाम्रो इम्पोर्टमा कम हुन जान्छ। It helps to balance trade deficit. It makes us independent. It makes us competent in international market also in long term. हाम्रो जो बाहिर युवा पिँढीहरू बाहिर गइरहेका हुन्छन्, वर्कफोर्स बाहिर गइरहेको हुन्छ, माइग्रेन्ट वर्कफोर्सलाई कन्ट्रोल गर्छ। जो प्रोडक्टिभिटी हाम्रो बाहिर गइरहेको छ त्यो प्रोडक्टिभिटी आफ्नो कन्ट्रीमा युटिलाइज हुन्छ। बिस्तारै बिस्तारै हामी आत्मनिर्भरताको तर्फ लागिरहेका हुन्छौँ। हाम्रो गभर्मेन्टमा पनि कन्फिडेन्स आउँछ। हाम्रो इन्टरलिङ्क्ड सर्भिस सेक्टरहरू, हाम्रो निस मार्केट डेभलप हुन्छ, हाम्रो इन्फ्रास्ट्रक्चर अटोमेटिकली डेभलप हुँदै जान्छ। अनइम्प्लोइमेन्ट घट्छ र यसले हामीलाई इन्टरनेसनल मार्केटमा पनि चिनाउने हेल्प गर्छ। सो दिज आर द फ्यू जो अगाडि देखिने मोटा मोटा पर्सपेक्टिभहरू मैले राखेँ। त्यसबाहेक यति धेरै बेनिफिट्स छ, त्यसको लागि इनडेप्थमा जानुपर्छ। So these are my perspective. What you think? Please let me know. Namaste.